धन्यवाद शिवजी दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ पोखरामा जारी केपी ओली कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा भएको छ मङ्गलबार भएको खेलपछि बागमती प्रदेश एपिएफ क्लब मधेस प्रदेश र त्रिभुवन आर्मी क्लब अन्तिम चारमा पुगेका हुन् समूह एबाट बागमती समूह बीबाट एपिएफ समूह सीबाट मधेस र समूह डीबाट त्रिभुवन आर्मी क्लब सेमीफाइनलमा पुगेका हुन् बागमतीले समूह चरणमा कर्णाली प्रदेशलाई नब्बे रन र मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई एक सय नौ रनले पराजित गरेको थियो समूह बीमा एक खेल जितेको एपिएफ क्लब नेट रन रेटका आधारमा अगाडि रहँदै सेमिफाइनल पुगेको हो एपिएफ पहिलो खेलमा घरेलु टिम गण्डकीसँग चार विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा लुम्बिनीलाई चौरासी रनले पराजित गरेको थियो यस्तै लुम्बिनीले गण्डकीलाई पराजित गर्दा नेट रन रेटमा एपिएफ अगाडि रह्यो समूह सीमा भने बलियो टिम नेपाल पुलिस क्लब समूह चरणबाटै बाहिरि नपुग्यो मङ्गलबार पुलिस सुदूरपश्चिमसँग चार विकेटले पराजित हुँदा नेट रन रेटको आधारमा मधेस सेमिफाइनलमा पुगेको हो समूह दिइबाट त्रिभुवन आर्मी क्लब समूह चरणको दुवै खेल जित्दै सेमिफाइनल पुगेको छ आर्मीले पहिलो खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई एक सय दस रन र दोस्रोमा कोशी प्रदेशलाई उनाचालिस रनले पराजित गरेको हो चौध मङ्सिरमा हुने सेमी फाइनलमा बागमतीले त्रिभुवन आर्मीसँग र एपिएफले मधेससँग खेल्नेछन् फाइनल खेल मङ्सिर पन्ध्र गते हुनेछ सोह्रौँ ढोरपाटन महिला भलिबल डबल लिग च्याम्पियनसिप माघ बाह्र गतिदेखि बाइस गतिसम्म सञ्चालन हुने भएको छ ढोरपाटन स्पोर्ट्स क्लबले आयोजना गरेको प्रतियोगिता नयाँ बसपार्क स्थित डोरपाटन स्पोर्ट्स क्लबको खेल मैदानमा हुनेछ दुई हजार बासठी सालमा सुरु भएको ढोरपाटन महिला डबल लिग दुई हजार छत्तरसम्म लगातार आयोजना भएको थियो यस वर्ष हुने प्रतियोगितामा नौ टोली सहभागी हुने आयोजकले जनाएको छ प्रतियोगिताका विजेताले पाँच लाख एक हजार उपविजेताले दुई लाख पचास हजार र तेस्रो हुनेले एक लाख पच्चिस हजार चौथो हुनेले पचहत्तर हजार पाँचौँले पचास हजार र छैठौँ हुनेले पच्चिस हजार रुपियाँ नगद पुरस्कार पाउनेछन् प्रधानमन्त्री कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि बैतडीमा छनौट सुरु भएको छ दशरचन्द्र क्रिकेट मैदान सुन्दर खालीमा मङ्गलबार एक औपचारिक कार्यक्रम गरी छनौट प्रतियोगिताको शुभारम्भ गरिएको हो प्रतियोगिताको नेपाल क्रिकेट सङ्ख्यान्का अध्यक्ष चतुरबहादुर चन्द सुदूरपश्चिम प्रदेशका निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले उद्घाटन गरेका हुन् प्रतियोगितामा बैतडी जिल्ला क्रिकेट सङ्घमा आबद्ध क्लबका खेलाडीहरूको सहभागिता रहेको छ मङ्गलबार भएको छनौट खेलमा निङलाङ सैनिक क्रिकेट क्लबलाई छ विकेटले पराजित गर्दै दशरचन्द्र स्मृति प्रतिष्ठान विजयी भएको छ निलाङ सैनीले दिएको नब्बे रनको लक्ष्य प्रतिष्ठानले पन्ध्र दशमलव एक ओभरमा चार विकेटको क्षतिमा भेटाएको थियो तिन दिनसम्म सञ्चालन हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूबाट प्रारम्भिक टोली घोषणा गरिने बैतडी जिल्ला क्रिकेट सङ्घले जनाएको छ जिल्लामा छनौट भएको टोलीले सुदूरपश्चिम प्रदेश स्तरीय क्रिकेट छनौटमा सहभागिता जनाउनेछन् हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै अब लागौँ स्टुडियो एकतर्फ